सायद कुनै लाइभ भएदेखि लाइभबाट हेरिरहनु भएका पनि साथीहरू, आज एउटा विशेष महत्त्वकै दिन रहेको छ। नेकपा एमालेलाई केही ससाना झुण्डहरू मिलेर जालझेल गरेर लखेट्न खोज्छन्, तर जनता सरकारबाट एमाले हटेको छ, जनता एमालेमा पसेको छ। एमाले सरकारमा हुनु र नहुनुमा फरक देशलाई पर्छ, विकासमा पर्छ, राष्ट्रियताको प्रश्नमा पर्छ एमाले सरकार हुनु नहुनुमा अन्तर। तर एमाले प्रति जनताको आशा, भरोसा, विश्वासमा फरक पर्दैन। सरकारमा भए पनि एमाले विश्वास प्राप्त गर्छ जनताको, आफ्ना नीतिहरूले, जनपक्षीय नीतिहरूले, जनपक्षीय कामहरूले, देशभक्तिपूर्ण कामहरूले, नीतिहरूले, आफ्ना अग्रगामी दृष्टिकोण र अडान एवं व्यवहारहरू। आज पनि त्यस्तै भएको छ। हजारौंको संख्यामा युवा साथीहरू युवा संघमा प्रवेश गर्नुभएको छ, नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म सबै युवाहरूलाई जो आज प्रवेश गर्नुभएको छ सबै साथीहरूलाई र एकछिनपछि पनि प्रवेश गर्दै हुनुहुन्छ लगातार सबै साथीहरूलाई, युवा संघको पनि म संस्थापक अध्यक्ष नै हो। म अहिलेसम्म भुलचुकले कपाल फुले बेग्लै कुरा हो, तर म आफूलाई युवा युवै ठान्छु। त्यसकारण युवा संघमा सबैलाई स्वागत गर्छु। अध्यक्ष नै हो नि म पहिलेको, र नेकपा एमालेमा पनि तपाईहरु सबैलाई हार्दिक स्वागत गर्छु। नेकपा एमालेमा तपाईहरुको आगामी दिन अत्यन्तै सफल रहनेछ र तपाईहरुले पश्चाताप गर्नु पर्दैन। तपाईहरु नेकपा एमालेमा प्रवेश गरेर, तपाईहरु युवा संघमा प्रवेश गरेर, तपाईहरु युथ फोर्समा प्रवेश गरेर देशका लागि दृढ अडान राख्ने, सही विचार बोक्ने, ती सही विचारमा दृढ अडान राख्ने र सक्रिय जिन्दगी देश र जनताका लागि बिताउने अठोट गर्नुभएको छ। यो अठोट हो एउटा। नेकपा एमालेले तपाईहरुलाई दुरुपयोग गर्दैन। तपाईहरुको ताकत, तपाईहरुको बुद्धि, तपाईहरुको बरगत त्यसलाई दुरुपयोग गर्दैन। देश र जनताको हितमा, अग्रगमनको लागि, समृद्ध नेपाल बनाउनका लागि, सुखी नेपाली बनाउनका लागि तपाईहरुलाई परिचालन गर्छ। तपाईको हरेक थोपा पसिना बेठिक ठाउँमा प्रयोग हुन दिँदैन, सही ठाउँमा प्रयोग गर्छ, सही ठाउँमा। अब तपाईहरुले नचाहिने काम गर्नु पर्दैन, झुट बेइमानी बोल्नु पर्दैन, सही कुरालाई ढाकछोप गर्नु पर्दैन, गलत कुरा बोकेर हिँड्नु पर्दैन, किनभने तपाईहरु अब एमाले हो। एमालेले सहीलाई ढाकछोप गर्दैन, सत्यलाई ढाकछोप गर्दैन, सत्यलाई इन्कार गर्दैन, गलत कुरालाई बोकेर पनि हिँड्दैन। त्यसकारण तपाईहरु अब मनबाट, मस्तिष्कबाट
सत्यको मार्गमा चल्न पाउनुहुन्छ। अरू पार्टीमा हुँदा एमालेले विकासको एउटा लहर ल्याएको छ, केही पनि गरेन भन्नु है, केही पनि गरेन भन्नु भनेर सिकाउँछ, केही पनि गरेन भनेर कराउनुपर्छ। अर्को पार्टीमा हुँदा कसो गर्नु पर्दो रहेछ तपाईहरुले देख्नुभयो नि। हरेक पालिकासँग जोड्ने रणनीतिक सडकहरू, पालिकाका सदरमुकाम जोड्ने रणनीतिक सडकहरू 210 वटा सडक एकैचोटि हामीले शिलान्यास गर्यौं। अहिलेको सरकारले रद्द गर्यो, बजेट रोक्यो, कार्यक्रम क्यान्सल गर्यो, ठेकापट्टा रोक्यो, यो हुन नदिने भन्यो। किनभने 210 वटा सडक बन्यो भने एमालेले शिलान्यास गरेको एमालेकै भागमा जस जान्छ। के गर्नुहुन्छ? यो त तपाईहरुको नसिबमै त्यही छ। तपाईहरु जस लिन सक्नुहुन्न, अब जस मात्र लिनुहुन्छ। तपाईहरु जनताको प्रशंसा पाउने काम गर्न सक्नुहुन्न, गाली खाने काम गर्नुहुन्छ। प्रशंसा पाउने काम गर्न सक्नुहुन्न। तपाईहरु तुइनबाट एउटा मान्छे नेपालीलाई खसालिन्छ, बेपत्ता हुन्छ मान्छे अथवा मान्छेको निधन हुन्छ, तपाईहरु बोल्ने आँट गर्नुहुन्छ। अनि तपाईको प्रशंसा कसरी गर्नु? अमेरिकाले छोडेको धेरै दिन भएको थियो अफगानिस्तान, धेरै अगाडि अफगानिस्तान छोड्यो अमेरिकाले। अब त्यहाँ समस्या बेग्लै प्रकारले अगाडि जान्छ भन्ने कुरा त थाहा थियो, तर उहाँहरूको ध्यान गएन। धारे हात लगाएर एमालेलाई सराप्ने, एमालेका विरुद्ध षड्यन्त्र गर्ने, विभिन्न जाली झेली कामहरू गर्ने। अनि मैले अस्ति एक ठाउँ भनेको थिएँ, टालाटुली बटुली कति राम्री पुतली जस्तो सरकार। विभिन्न प्रकारका टालाटुली, 5 वटा पार्टीको गठबन्धन भने कहाँ थियो? 5 वटा पार्टी छँदै छैन, नभएको झुट प्रचार गरे, गनेर पुर्याउनु त 5 वटा पार्टी। अनि सरकार बनाउन नसक्ने एमालेलाई सत्तो सराप गरेर जीविका चलाउने, देश बनाउँछु भन्न नसक्ने, सार्वभौम सत्ताको रक्षा गर्छु भन्न नसक्ने, देशको भूभागमा 10औं हेलिकप्टर आएर मण्डराउँछ। कारण के हो? किन हो यस्तो गरेको? सोध्न पनि नसक्ने, सोध्न पनि नसक्ने। अनि उहाँहरूले कसरी प्रशंसा पाउने? नेपालीको अफगानिस्तानबाट उद्धार गर्न नसक्ने कसरी उहाँहरूले प्रशंसा पाउनुहुन्छ? नेपाली झारिन्छ, प्रतिवेदन आउँछ, झारिएको हो भनेर बोल्न सक्नुहुन्न। भारत भन्छ थाहा छैन। उहाँहरू थाहा छैन भने नेपालमा सरकार होला नि आफ्नो नागरिक झारिएर मारिँदाखेरि यस्तो भयो भनेर किन थाहा दिनुहुन्न त? नेपाल सरकारले थाहा दिनेसम्म पनि सक्दैन, त्यस सम्बन्धमा प्रश्न उठाउन पनि सक्दैन। नागरिक मारिँदाखेरि पनि चुइक्क बोल्न सक्दैन। अनि यहाँ सडकमा त लाठी लगाउन सक्छ त युवाहरू यसो बोल्ने बित्तिकै। यस्तालाई भन्छन् घरका बाघ वनका स्याल। देशभित्र निहत्था युवाहरू, देशका लागि बोल्ने युवाहरूको आवाज दबाइन्छ, लाठी बर्साइन्छ, गिरफ्तार गरिन्छ, राष्ट्रियताका लागि बोल्ने युवाहरूलाई थुनिन्छ, यातना दिइन्छ। तर नेपाल माथि भएको ज्यादतीको बारेमा चुइक्क बोल्न सकिन्न। यो भन्दा नालायकीपन के हुन्छ? एउटा पार्टीले भए त बोल्न सकेन कि भन्नु थियो। 5 वटा भन्छन् आफू,
पाँचवटा पार्टी हुँदा पनि चुइक्क बोल्न नसक्ने कस्ता पार्टी होला। धाकधक्कु उनीहरूका साना छैनन्, नकली कुराहरू साना छैनन्, तर असली काम के गरिरहेका छन्? हामी देखिरहेका छौँ। कहिले कहिले तीनै पार्टीका मान्छे जो सरकारी मान्छे अब मन्त्री हुन ठिक्क परेर बसेका छन्, खुट्टो उचालेर ठिक्क परेका छन् मन्त्री हुनलाई, तीनै मान्छे हिजो ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप, सरकारले टाँसिदिया थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा सट निकाल्नु बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन? नेपाल देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ पाइँदैन? राष्ट्रियताको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? अनि देशको बारेमा बोल्न पाउनुपर्छ, राष्ट्रियताको बारेमा बोल्न पाउनुपर्छ, छलफल चलाउन पाउनुपर्छ, गाली गलौज गर्न पाउनु हुँदैन। अश्लील छाडा बोलेको छ, नाटक गरेको छ, तमासा गरेको छ, आफै टेप टाँसेर आएको छ, आफैले टाँसेको टेप उक्काएर बोल्न पाइन्छ भनेको छ। कसले टाँसेको टेप उक्काएर? आफैले टाँसेको छ। अनि अहिले किन भन्न सक्दैनन् ती दलहरू, ती दलका नेताहरू, ती सरकारमा बसेकाहरू, सरकारका सहभागीहरू, अपराधका हिस्सेदारहरू किन बोल्न सक्दैनन्? अहिले बोल्न पाइन्छ। वाक स्वतन्त्रता खोइ? हिजो त जसलाई जे पनि मन परी गाली गरेर माइती घर मण्डलाको सडक वरिपरि, माइती घर वरिपरि हेर्नुभयो भने त्यहाँ कालै छ, किनभने दिनै पछि पुत्ला जलाएर सबै कालो छ पारे बाटो। अहिले छट्टाइहाल्छ भनेको हिजो अधिनायक बार भयो अरे, निरङ्कुशता बार भयो अरे, त्यसकारण अहिले डेमोक्रेसी ड्याङ काट्यो। डेमोक्रेसी, वाक स्वतन्त्रता, कोही बोल्यो भने अब त सोझै संविधानलाई चुनौती दिएर उर्दी जारी गर्ने गरेको छ। बोल्न पाइँदैन। पहिले नबोल्न निर्देशन दिन्छ, अब बोलेमा कारबाही गर्छु भनेर थर्काउन थाले। म भन्न चाहन्छु शासन दमनकारी हुन पाउँदैन। शान्तिपूर्ण विचार स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण विरोध गर्ने स्वतन्त्रता, विरोध प्रदर्शनको स्वतन्त्रता, त्यो खोज्न सक्दैन। त्यो बाटो लिन थाल्यो भने त्यसलाई भन्छ तानाशाही। र तानाशाही टिक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। तानाशाही टिक्नेवाला होइन, टिक्दैन। अहिले उहाँहरूले विकास निर्माणको बारेमा बोलेको सुन्नुभएको छ तपाईँहरूले? हाम्रो सरकार बन्दा एक महिनामा मैले 1 महिनाभित्र के गर्यौँ भनेर बोल्ने गर्थेँ। अब के गर्छौँ भनेर बोल्ने गर्थेन। हामीले यो काम यति प्रगति गर्यौँ भनेर बोल्ने गर्थेँ। यी विचाराहरू अब यिनीहरूले उद्यम के मचाउने छन् भने एमाले हाम्रो अकर्मण्यताको विरोध गर्यो, नालायकीपनको विरोध गर्यो, यो अलोकतान्त्रिक हो। हामी देशको बारेमा बोलेनौँ, जनताको बारेमा बोलेनौँ। हामीले छिमेक सम्बन्धमा बखेडा निकाल्यौँ,
नभएका समस्या छन् भनेर समिति र आयोगहरू बनाएर सम्बन्ध बिगार्ने बाटोमा लाग्यौँ। त्यसको एमाले आलोचना गर्न थाल्यो। यो प्रजातान्त्रिक भएन। विपक्षी भएर आलोचना गर्न पाइन्छ, बोल्न पाइन्छ भनेर कराउन थाल्छ। अरू उनीहरूसँग केही भन्ने बाटो छ, भन्ने ठाउँ छ, भन्ने कुरा छ, विषय छ केही। उनीहरूको दिमागमा देश छैन, उनीहरूको दिमागमा, उनीहरूको चिन्तनमा जनता छैन, उनीहरूको चिन्तनमा सुशासन छैन, उनीहरूको चिन्तनमा विकास छैन। समृद्ध नेपाल, सुखी नेपाली भनेको सुन्दा त झसाङ्ग तर्सिन्छ। कोही बोलेको सुन्नुभएको छ तपाईँहरूले? समृद्ध नेपाल किन भन्न सक्दैनन् यिनीहरू? सुखी नेपाली भन्दा यिनीहरू किन आत्तिन्छन्? नेपाली सुखी भयो भने यिनको यी आफू मात्रै सुखी हुनुपर्ने, नेपाली जनता सुखी हुनुपर्छ भन्दा यिनीहरू आत्तिन्छ। त्यसकारण तपाईहरुले कहिल्यै समृद्ध नेपाल, सुखी नेपाली यी 5 वटा दल मध्ये कुनै दलको नेताले समृद्ध नेपाल, सुखी नेपाली भन्ने आँट गरोस् त एकपल्ट। वेदको मन्त्र एउटा उच्चारण गर्न, वेदको एउटा मन्त्रले भन्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। अब यिनले त्यो पनि भन्न सक्दैन, किनभने त्यहाँ उनीहरू केपी जस्तो देख्छन् क्या त्यो वेदको मन्त्र। सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्। यो त केपी ओली तारको यो वेदैमा कसरी लेखेको यस्तो? उनीहरूलाई त्यो त्रास छ। उनीहरू नेपाललाई नयाँ युगमा प्रवेश गराउँदै लान्छौँ, हामी नयाँ योजनाका साथ अगाडि बढ्छौँ किन भन्न सक्दैन? नेकपा एमालेको सरकार बनेको थियो, त्यसकारण नेपालले सानो भए पनि सेटेलाइट बनाएर अन्तरिक्षमा छोड्यो। पहिलोपल्ट प्रयोगात्मक रूपमा पहिले सानै हुन्छ, 2 वर्ष जति अन्तरिक्षमा हाम्रो सेटेलाइट, नानो सेटेलाइट भन्ने गयो, घुम्यो। हाम्रा युवाहरूले बनाएको सेटेलाइट, हाम्रा नेपाली वैज्ञानिकहरूले बनाएको सेटेलाइट प्रयोगात्मक हो, नानो भन्ने अन्तरिक्षमा गयो, घुम्यो, ब्रह्माण्ड हेर्यो। त्यसले नेपालले आफूलाई स्पेसमा प्रवेश गरायो। नेकपा एमाले थियो, नेपाल स्पेसमा प्रवेश गर्यो। नेकपा एमाले थियो, नेपाल 4G मा प्रवेश गर्यो। नेकपा एमाले भएको हुनाले अप्टिकल फाइबर ओछ्याइयो। नेकपा एमाले भएको हुनाले कृषिको आधुनिकीकरणको काम अगाडि बढाइयो। भूमिको विकासका लागि डिजिटल सोइल म्यापिङ, त्यस अन्तर्गत सोइल टेस्टको काम हामीले आकाशबाट सर्वे गरेरै सोइल परीक्षण गर्ने त्यो काम गर्यो। कुन ठाउँको, नेपालको कुन ठाउँको माटो कस्तो छ भन्ने परीक्षण अब तपाईँ आफ्नो मोबाइलबाट कृषि मन्त्रालय अथवा कृषि अनुसन्धान केन्द्र यी ठाउँहरूबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। के बाली लगाउने हो, त्यो बाली हुने ठाउँमा कस्तो माटो छ, अब त्यसमा के थप्नु पर्ने छ, के घटाउनु पर्ने छ, के घटाउन कुन औषधिको प्रयोग गर्नुपर्ने छ र माटोको सुधार कसरी गर्नुपर्ने छ, ती कुराहरूको तपाईँ आफ्नो बारीमा बसेर त्यहीँबाट टेलिफोनबाट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ सजिलोसँग। महिनौँ लगाएर अब केन्द्रमा पहिले जस्तो माटोको नमुना पठाउनु पर्ने, त्यहाँ छानबिन गर्नुपर्ने, त्यो गर्नु पर्दैन। अहिले कस्तो हुन्छ भने एउटै बारीको पाटोमा यहाँनिर एक प्रकारको, त्यहाँ अर्को प्रकारको, त्यहाँ अर्को प्रकारको माटो हुन्छ। त्यसलाई हामी गुगल म्याप हेरेर त्यो जमिन त्यहीँनिर हेरेर त्यसलाई तत्काल हामी यो ठाउँमा यस्तो छ भनेर भन्न सक्छौँ। यस्ता कति
कामहरू गरेका छौँ र डिजिटल नेपालको अवधारणा मात्रै होइन, व्यवहारमा डिजिटल नेपाल अगाडि बढेको छ। हामीले नै नेपालमा प्रम्प्टर ल्यायौँ। प्रम्प्टरको सिस्टम अहिलेसम्म मैले मात्रै प्रयोग गर्ने गरेको छु नेपालमा। प्रधानमन्त्रीको हैसियतमा म प्रधानमन्त्री भएपछि प्रम्प्टर सिस्टम मैले इन्ट्रोड्युस गरेँ। त्यसपछि वैज्ञानिक क्षेत्रमा अनेक कामहरू, नागरिक एप्सदेखि विभिन्न प्रकारका कुराहरू, यो भेहिकल ट्र्याकिङ सिस्टम, यस्ता कुराहरू, अनेक कुराहरू हामीले नयाँ नयाँ सुरु गर्यौँ र हामी देशलाई विकासको बाटोमा अगाडि लान चाहन्छौँ। हाम्रा युवामा रहेको प्रतिभाको विकास गर्न, त्यो प्रतिभाको विकासबाट नयाँ नयाँ खोज अध्ययन अनुसन्धान, त्यसमार्फत नयाँ प्रविधिको आविष्कार विकास, त्यो गर्नु, बाह्य प्रविधि, नलेज ट्रान्सफर भन्छ नि, टेक्नोलोजी ट्रान्सफर भन्छ, नलेज ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर हामी गर्छौँ। युवाहरूलाई हामी सुविधा सहुलियत दिन्छौँ र प्रेरणा प्रोत्साहन दिन्छौँ। केही हुँदैन यस देशमा भन्ने होइन। यो देश जति सुन्दर, यो देश जति समृद्ध प्राकृतिक स्रोत साधनले, यति सानो देशमा यस्तो डाइभर्सिटी दुनियाँमा कहीँ पनि छैन। यसै देशमा आश्चर्य लाग्दो गरी हिमाली भेगमा बस्ने हिम चितुवा पनि पाइन्छ, पहाडी भेगमा बस्ने पहाडी चितुवा पनि पाइन्छ र पाटे बाघ तराईमा त्यो पनि पाउँछ। डाँफे मुनालदेखि मयूरसम्म पाउँछ। हात्ती गैँडादेखि लिएर हिमबालु समेत पाउँछ। पाण्डा पाउँछ, यहाँ रेड पाण्डा। यस्तो विविधता छ। जडीबुटीको देश हो यो। यहाँ जडीबुटीमै झार। पानी प्रदूषित गराएर हो, नत्र भने हाम्रो पानी मिनरल वाटर, मिनरल समेत आउँछ। त्यस्तो पानीको औषधिमय देश, जीवनमय देश। यो जीवनमय देश, औषधिमय देश, यसको इतिहास कस्तो थियो? हाम्रा पूर्वजहरू विश्वमा कहीँ चेतना आउनभन्दा अगाडि चेतना यहाँ प्रादुर्भाव भएको थियो, ज्ञान यहाँ सुरु भएको थियो, ज्ञान यहाँबाट फैलिएको थियो, अनेक कुराहरू यहाँबाट फैलिएका थिए। यस ठाउँबाट वेद यहाँ रचना भएको थियो। विश्वको सबभन्दा पुरानो ग्रन्थ, पुरानो साहित्य यहाँबाट रचना भएको थियो। गीत सङ्गीत यहाँबाट रचना भएको थियो। पहिलो नृत्यकार कसैले सोध्यो भने शिव भन्छन्। डमरू बजाएर शिव नाच्ने गर्थे। त्यहाँबाट सङ्गीत र नृत्य सुरु भयो। कथा होइन यो, यथार्थ। यसरी हाम्रो देश ज्ञानको प्रादुर्भाव भएको ठाउँ, चिन्तन मनन ज्ञान त्यसको विस्तार भएको ठाउँ। त्यसकारण यो अनेक खोज अध्ययन अनुसन्धान भएको ठाउँ, पहिलो औषधि निस्किएको ठाउँ, पहिलो सर्जरी विद्या 3000 वर्ष लगभग अगाडि अपरेसन सर्जरी त्यो भएको ठाउँ। मैले अहिले नाम बिर्सेँ। युद्धमा फलानाको नाक काटियो, त्यति बेलाका डाक्टरले नाक जोडिदिए, अपरेसन गरिदिए र नाक जस्ता जस्तै। यो 2600-2700 वर्ष अगाडिको कुरा हो।
त्यति विकसित भएको थियो हाम्रो देश, तर बीचमा शासकीय कुबुद्धि एकतिर, स्वार्थीपन अर्कातिर, व्यवस्थापनको अभाव अर्कातिर र उन्नति प्रगति गर्ने इच्छा शक्तिको कमी, ती कुराहरूले गर्दाखेरि अरू दुनियाँ कहाँबाट कहाँ पुगिसक्दा हाम्रो देश दुनियाँको अर्थतन्त्र उसको मुठीमा छ। त्यो ठाउँमा इजरायल पुग्छ, हाम्रो जस्तो उर्वर सम्पन्न देश पुग्दैन। हाम्रा युवा साथीहरूले यी कुराहरूलाई बुझ्नुपर्छ र हाम्रो देश बदल्न सक्छौँ भन्ने। अघि गाउने साथीले भन्नुभयो युवा हार्न हुँदैन। युवा हार्न हुँदैन भनेको सत्य हार्न हुँदैन, सही हुँदैन, सही उद्देश्यहरू हार्न हुँदैन, सत्य हार्न हुँदैन। हाम्रो अग्रगामी परिवर्तन समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो हार्न हुँदैन। युवाहरूको यी कामहरूलाई साकार पार्ने आत्मबल हार्न हुँदैन, मनोबल हार्न हुँदैन, टुट्न हुँदैन, हिम्मत हार्न हुँदैन। युवाले हार्न नहुने कुरा त्यो। मैले धेरैपल्ट बोल्दा भन्ने गरेको छु, एउटा दृष्टान्त मैले दिने गरेको छु। युवाहरूले कसरी युग परिवर्तन ल्याउँछन्, समयलाई नै परिवर्तन गर्छन् युवाहरूले। मैले धेरै ठाउँमा भन्ने गरेको छु। जर्मनीमा एकजना नित्से भन्ने प्रोफेसर थिए। प्रोफेसर नित्से जर्मनमा त्यस बेला जे पनि भगवानले गरेको, भगवानको इच्छा, जाँड खाएर लडेर खुट्टा भाँचियो भने भगवानको इच्छा भन्ने, लडेर हात भाँचियो भने भगवानको इच्छा भन्ने। कोही बेढङ्गी चालले काम गरेन, भगवानको इच्छा। कोही राम्रो पढेन र फेल भयो, भगवानको इच्छा। कसैले राम्रो व्यवसाय चलाउँदैन, लापरवाही गर्छ, अधोगति लाग्छ, भगवानको इच्छा। त्यस प्रकारको एउटा चलन चलिरहेको थियो। विभिन्न विद्वानहरू त्यस्तै प्रकारका विचारहरूका पछाडि कुदेर देश एक ढङ्गले निकम्मा जस्तो भएको थियो। जर्मनी ठुलो देश हो, छेउका ससाना देशहरूले जर्मनीका विभिन्न भागहरूलाई आक्रमण गरेर, अतिक्रमण गरेर, कब्जा गरेर 16वटा टुक्रा भएको थियो जर्मनी। विशाल देश, तर साना देशहरूले कब्जा, बेल्जियमले, पोल्यान्डले, अर्कोले यिनीहरूले कब्जा गरेका थिए। र उता डेनमार्कले कब्जा गरे होला, उता अर्कोले गरे होला, विभिन्नले कब्जा गरेर 16 टुक्रा भयो थियो। प्रोफेसर नित्से दिक्क मानिराखेका थिए, अरू प्रोफेसरहरू पनि दिक्क मानेका थिए। अनि उनले एक दिन एउटा परालको पुतली जस्तो बनाएर, मान्छे जस्तोको आकार बनाएर, एउटा सानो पुतला जस्तो बनाएर बोके र एउटा लाठी पनि हातमा लिए। अनि उनले सडकको बीचमा लगेर त्यो पुतलालाई पछारे अनि त्यसलाई लाठीले हाने। वरिपरि मान्छेहरू जम्मा भएर विचार गर्न थाले, यो प्रोफेसर के भयो, अलि खुस्कियो कि क्या हो? एउटा परालको पुतली लिएर आएर सडकका बीचमा पछार्छ र लौराले हान्छ, लाठीले हान्छ। अनि उनका चेलाहरू पनि आए। ती चेलाहरूमध्ये एकजना बिस्मार्क भन्ने चेला थियो। बिस्मार्क भन्ने, उनीहरूले सोधे यो के गरेको गुरु भनेर। उनले भने मैले तिमीहरूको भगवानलाई मार्दिएँ। अब भगवान छैन, जर्मनी एकीकरण गर्नु परेको छ, कसैले गरिदिनेवाला छैन, गरिदिनेवाला सिद्धियो, या मैले अन्त्य गरिदिएँ। अब के गर्ने? कसले जर्मनको एकीकरण गर्छ? 16 टुक्रा भएको जर्मनलाई एउटै कसले बनाउँछ? पछाडि परेको जर्मनीलाई अगाडि कसले बनाउँछ? समृद्ध जर्मन कसले बनाउँछ? नित्सेले सोधे। थुप्रै विद्यार्थीहरू वरिपरि लागेका थिए। बिस्मार्कले भने म बनाउँछु गुरु, प्रोफेसर, म बनाउँछु जर्मनीलाई, म गर्छु एकीकरण।
र धेरै विद्यार्थीहरूले उनको स्वरमा स्वर मिलाएर भने म बनाउँछु। त्यसपछि बिस्मार्क लगायतका युथहरूले अब भाग्य भरोसामा पर्ने होइन, अरूलाई अब्जस लाउने होइन, भगवानलाई अब्जस लाउने होइन, हामी युवाहरू हौं, हामीले केही गर्नुपर्दछ, हामीले परिवर्तन ल्याउनु पर्दछ र हामी त्यो गर्न सक्छौं। बिस्मार्कहरूले यो अभियान चलाए र बिस्मार्क पछि जर्मनीको चान्सलर बने र बिस्मार्कलाई आइरन म्यान अफ जर्मनी भने। उनले त्यो 16 टुक्रामा बाँडिएको देशलाई एकीकृत गरे आफ्नै समयमा मजबुत बनाए जर्मनीलाई। तपाईं युवाहरूले विदेशीका अगाडि बोल्न सकिँदैन भन्ने धारणा राख्नु हुँदैन। हामी सत्य कुरा जहाँ पनि बोल्न सक्छौं, जोडसँग पनि बोल्न सक्छौं। हाम्रो गुमेको भूभाग फिर्ता लिन सक्दैनौँ भन्ने होइन, हामी हाम्रो गुमेको भूभाग फिर्ता लिन सक्छौं। अहिलेको सरकार शाश्वत होइन, यो भर्याङमुनिको सरकार अस्ति अवैध। यो सरकार अलिक दिनको मेजबान हो। मेजबान भन्छ अलिक दिनको पाहुना, बलजफ्ती आएको पाहुना, थोपरिएको पाहुना, षड्यन्त्रबाट जन्मिएको पाहुना, अवैध सम्बन्धहरूको उपज यो पाहुना। यसलाई नेपाली जनताले सकेसम्म छिटो विदा गर्नुपर्छ, तर छिटै विदा गर्न सकिँदैन भने पनि हतारिनु पर्ने केही छैन। आउँदो मङ्सिरसम्ममा, यो आउँदो होइन अर्को मङ्सिरसम्ममा, 78 होइन 79 सालको मङ्सिरसम्ममा चुनाव गर्नै पर्छ। कति रह्यो विचार गर्नुहोस् त। भदौ गइगयो, असोज कार्तिक मङ्सिर, अब 14 महिना रह्यो। 15औं महिनामा त यो सरकार खोजेर पनि कसैले भेट्दैन। खोजेर कसैले भेट्नेवाला छैन। किनभने तपाईहरु उठ्नुभएको छ। तपाईहरु सुत्नुभयो भने त यस्ता सरकारहरु बनिरहन्छ। तपाईहरु सुत्नुभयो भने, तपाईहरु उठ्नुभयो भने यस्ता सरकारहरु बिदा हुन्छन्, जनताको सरकार बन्छ, देशभक्त सरकार बन्छ, प्रगतिशील सरकार बन्छ, गरिबीका विरुद्ध लड्ने सरकार बन्छ, अशिक्षाका विरुद्ध लड्ने सरकार बन्छ, रोग व्याधिका विरुद्ध लड्ने सरकार बन्छ। 396 वटा अस्पताल एकै दिन शिलान्यास गर्ने सरकार नेकपा एमालेको मात्रै हुन सक्छ देश, अरु कसैले गर्न सक्दैन। म अस्ति झापा गएँ, 2-4 वटा पुल उद्घाटन गरेँ। हामीले नै शिलान्यास गरेर, अलिक पहिले मैले नै शिलान्यास गरेर ठुला ठुला सडक पुलहरू मैले नै उद्घाटन गरेँ र 31 वटा पुल एकै दिन शिलान्यास गरेँ। अब ती पुल बन्दैछन्, बाटो बन्दैछ, ठेक्का लागिसकेको हुनाले अब यो सरकारले पनि केही गर्न सक्दैन। त्यहाँ त्यो त बन्छ, ठेक्का लागिसकेको छ। कांग्रेसका हातमा ठेक्का पर्यो भने जयसिंह धामी जुन तुइनबाट झुन्डिएर मरे, त्यो ठेक्का लागिसकेको हो पुलका लागि। तुइन विस्थापित गर्ने कार्यक्रम अन्तर्गत ठेक्का लागिसकेको पुल कांग्रेस पर्यो बनाउँदैन। ठेक्का पर्यो कांग्रेसको भागमा भने यस्तो हुन्छ, ठेक्का पनि पर्न नहुने त्यसले गर्नुहुन्छ मान्छेमा। यो 5 भैया छन् नि,
यी 5 भैया कांग्रेसको त हालत त्यो छ भने अरूको त कुरै नगर्दिउँ, यिनीहरूको त गिन्ती नै गर्नु पर्यो, कुनै गिन्ती गर्नु पर्यो। उनीहरू अहिले भनिराखेका छन् नेकपा एमाले एक्लियो, एक्लै छ, हामी 5 जना छौँ। 1 फुटको 5वटा जोड्दा कति हुन्छ? 5 फिट हुन्छ। एउटा मान्छे एक्लै 6 फिटको छ भने को हल हुन्छ? एउटा जाति हुन्छ अफ्रिकामा लिलीपुट भन्ने, सानो, उनीहरूको प्रजनन उमेर भनेको 7-8 वर्षमा हुन्छ। 15 वर्षसम्ममा उनीहरू बुढापाका भइसक्छन्, प्रजनन उमेर सिद्धिन्छ र 20 देखि बढी 5 देखि हाम्रो 100 वर्ष नागेकोमा खुसी हुन्छौँ नि, त्यस्तै 25 वर्ष कोही पुग्यो भने उधुम हो, नत्र भने 20 वर्षमा बितिसक्छ। त्यस्तो एउटा सानो जाति हुन्छ, बेग्लै खालको, लिलीपुट भन्छ। यी सबै लिलीपुटै थिए। लिलीपुटहरूको सङ्गतबाट काङ्ग्रेस पनि लिलीपुट भयो। यिनीहरूले धेरै ठाउँमा भन्ने गरेका छन् अब एक्ल्याएर एमालेलाई ठेगान लाउँछौँ भनेर। एमाले कतिको एक्लिँदैछ आज देख्नु होला नि युवाहरूको जोस। आज कति ठाउँमा युवाहरू प्रवेश गरिराखेका छन् एमालेमा। यो त एउटा ठाउँ हो, दैनिक प्रवेश गरिराखेका छन्। यो प्रवेशको लहर चल्दै जानेछ। जति जति चुनाव नजिक आउँछ त्यति त्यति एमाले प्रवेशको लहर चल्दै जान्छ। म किरणलाई भन्न चाहन्छु, महेशलाई भन्न चाहन्छु, टोपीहरू सिलाइराख्नुहोस्, लाखौँ टोपीहरू सिलाइराख्नुहोस्, तर यस्तो सानो सानो होइन, अलिक ठुला पनि सिलाउनुहोस्, टाउमै पस्दैन, त्यो चाहिँ अलिक ध्यान दिनु पर्यो। तर टोपी सिलाइराख्नुहोस्, लाखौँ टोपी सिलाउनुहोस्, कमसेकम प्रवेश गर्दा राम्रो गर्नुभएको छ। टोपी, शिरमा लाउने टोपी, ओइलाई जाने टोपी होइन, नओइलाउने टोपी। यो तपाईँहरूले प्रतीकको रूपमा जुन दिनुभएको छ त्यो अबिर लगाइदिनु भएको छ विजय तर्फको रातो रङको प्रतीक पनि ठिक छ। युवाहरूले गर्न सक्छन्, युवाहरू प्रवेश गर्दैछन्। जो गर्न सक्नेको आकर्षण नेकपा एमालेमा छ। अनि एमाले एक्लियो भन्छ। एमाले एक्लिने होइन, एमाले मजबुत बन्दै जाँदैछ, मजबुत बन्दै जाँदैछ। धेरै धेरै यो तपाईँले शुक्ला फाँटामा जानुभयो भने कृष्णसार भन्ने मृगको एउटा भेराइटी पाइन्छ त्यहाँ। त्यो हजारौँको बथानमा हिँड्छ, सयौँको बथानमा हिँड्छ। एक्लै भयो भनेदेखि केहीले भ्याइदिइहाल्छ, स्यालले पनि खाइदिन्छ। अनि तपाईँले यदि चितवनको सफारीमा जानुभयो भने हात्ती चढेर यसो हेर्दै जाँदा प्रथम कदाचित बाघ देख्नुभयो भने हुलै बाघ देख्नुहुन्न, एउटा देख्नुहुन्छ। ऊ एक्लै हुन्छ, उसलाई कसैले समाइहाल्ला कि खाइहाल्ला कि भन्ने पिर छैन, ऊ ढुक्क छ। नेकपा एमाले त्यस्तै हो। एउटा छुट्यो भने अर्काले खाइदिइहाल्ला कि। यहाँ त एमालेसँग सातो उड्या छ क्या, सबको सातो उड्या छ, भ्याइहाल्ला कि भनेर। एमालेलाई ढाल्नका लागि विभिन्न खालको तत्त्वहरू लाग्दा पनि कमसेकम 1-1.5 वर्ष त्यही खेती गर्दाखेरि पनि, त्यही जरा खन्दाखेरि पनि उखेल्न नसकेर
जनताबाट नउखेलिने भयो, संसदबाट पनि सकिँदैन भनेपछि अदालतमा गएर परमादेश। तीन करोडबाट छानिएर आयो, अत्यधिक मत ल्यायो, अत्यधिक सिट ल्यायो, जनताको विश्वास प्राप्त गर्यो, अनि तोडेर फोडेर भत्काउन जान्नेहरू। अबको एमाले हामी कस्तो बनाउँछौँ भने तोड्दा नतोडिने, फोड्दा नफोडिने, भत्काउँदा नभत्किने, लोभी पापी होइन, देश बनाउने संकल्प बोकेका नेता कार्यकर्ताहरूको पार्टी, देश बनाउने संकल्प बोकेका पदका पछाडि मलाई यो दिन्छौ त, यो दिन्छौ भने आउँछु, नत्र भने उतै जान्छु, मन्त्री दिन्छौ त, नत्र भने उतै जान्छु। म त केही बिकाउ मान्छेहरू देखेर हैरान पनि भएको थिएँ। आउने मन्त्री दिने कि उता जाउँ, जाऊ भन्दै जाऊ। यो तपाईँहरूले स्याल पालेर देख्नुभयो, के काम लाग्छ त्यसको? स्याल पालेर खालि दाना पानीको नोक्सान। त्यसकारण अहिले पार्टी छोडेका लोभी पापीहरू, लोभी पापी मात्रै हुन्, कुनै आदर्शको हिसाबले पार्टी छोडे होइन, लोभ पापको हिसाबले। अहिले अघि सुभाषजीले भन्नुभयो नि, सरकार बनाउनै सक्दैन। अब कता कता यो 20% अन्त्य गर्ने अरे, 20% टुङ्ग्याइदिने यो अध्यादेश ल्याएको छ नि, एउटा छली काम गरेर 12 बजे राति चलिरहेको अधिवेशन बन्द हुन्छ। कानुन बनाउनु पर्ने संस्था, संशोधन गर्नुपर्ने संस्था, त्यसलाई छक्काएर बन्द गर्ने। राति 12 बजे, भोलिपल्ट बिहानै अध्यादेशको मसौदा तयार छ, अगाडिदेखि थियो। कानुन मन्त्रालयको परामर्श हाजिर छ पहिले नै। यो त जाल जेल षड्यन्त्र कस्तो भने, यता अध्यादेशको ड्राफ्ट हुँदैछ, उता निर्वाचन आयोगले नियमावलीको ड्राफ्ट पनि गर्दैछ। तालमेल हेर्नुहोस् न। सेटिङ भन्थे, के गर्छन् सेटिङ भने त यो रहेछ सेटिङ। यता सभामुखले विचाराधीन राखेका छु भन्छ, उता निर्वाचन आयोग 45 दिन उसको समय छ विचार गर्नुपर्ने ठाउँको, ऊ विचार गर्न हतार गरेर 9 गते नै फैसला सुनाउँछ। विचार गर्ने कुनै अधिकार छैन सभामुखसँग। सूचना टाँस्ने हो भित्तामा, भित्तामा सूचना टाँस्न उसलाई धेरै विचार गर्नुपर्छ। सूचना टाँस्ने कर्तव्य पुरा गर्न उसलाई विचार गर्नुपर्छ धेरै। यो सबै जाल जेल हो, षड्यन्त्र हो, टिकडम हो। तर जाली फटाहाहरूले खाने समय अब गए। अब जाली फटाहाहरूका समय धेरै चल्न सक्दैन। पर्सि संसद सुरु हुँदैछ। हामी सभामुखलाई हामीले सोध्नै पर्ने हुन्छ। सभामुखलाई, सभामुख हो कि कुनै पार्टीको कार्यकर्ता हो कि गठबन्धनको मतियार हो कि एमाले विरुद्धको साँठगाँठकर्ता जालीझेली काम गर्ने एउटा मोहरा हो कि के हो सभामुख भने, त्यो सोध्न पर्नेछ। यस्तो प्रमुख प्रतिपक्ष पार्टी फुटाउन षड्यन्त्रमा शरीक हुने, सामेल हुने, षड्यन्त्रको हिस्सेदार, षड्यन्त्रको भागीदार र एउटा षड्यन्त्रको अङ्ग भएर निष्पक्ष समावेशको भूमिका निर्वाह गर्न सकिँदैन। त्यसै कारण भएन। त्यो नभएपछि सभामुखको बारेमा गम्भीर प्रश्न हामीले उठाउनै पर्ने हुन्छ। अग्निप्रसाद सापकोटा सभामुख हो कि गठबन्धनको प्यादा हो, एमाले विरोधी हो, एमालेका विरुद्ध षड्यन्त्र गर्ने षड्यन्त्रको अखडा हो, त्यस विषयमा हामीले सोध्नै पर्नेछ। अनि संसद सुरु हुन्छ। सभामुखको आसनबाट यो अधिनायकवादको पराजय हो भन्छ
संसद पुनर्स्थापना, त्यस प्रकारको भाषा बोलिन्छ। प्रमुख प्रतिपक्षका विरुद्ध आक्रमण र हमला गरिन्छ, राजनीतिक लान्छना लगाइन्छ सभामुखको कुर्सीबाट। कुनै नर्म्स थाहा छैन, भेल्यु थाहा छैन, महत्त्व थाहा छैन, त्यस्तो मान्छे सभामुखको कुर्सीमा विराजमान छ। कस्तो दुर्भाग्य यो देशको। लडेर बलिदान दिएर यत्रो सिस्टम ल्याइयो, त्यो सिस्टमका टुप्पा टुप्पामा कस्ता मान्छे हेर्नुहोस् त, अनुहार यसो सम्झेर के भएको, टुप्पा टुप्पामा चाहिँ यसो हेर्नुपर्छ सबै। खैर, यो परिस्थितिमा परिवर्तन ल्याउने युवाले हो। युवा बोल्नुपर्छ, युवा बोल्न सक्छन्, बोल्नुपर्छ, मुखर भएर युवाहरूले बोल्नुपर्छ। कार्ल मार्क्स 20 वर्ष लाग्दै थिए, 30 वर्ष लाग्दै थिए। 30 वर्ष लाग्दै गरेका कार्ल मार्क्स, 18 वर्ष लाग्दै गरेका फ्रेडरिक एंगेल्सले दुनियाँ हल्लाउने कम्युनिस्ट घोषणा पत्र प्रकाशित गरेका थिए। कार्ल मार्क्स 1818 का, 1820 का एंगल्स, फ्रेडरिक एंगल्स, उनीहरूले 1848 जनवरीमा कम्युनिस्ट घोषणा पत्र जारी गरेका थिए। कति उमेर थियो भन्दा 29 र 27। त्यस उमेरका युवाहरूले, तपाईहरुमध्ये धेरैले त्यो उमेर क्रस गरिसक्नुहुन्छ, त्यस उमेरमा उनीहरूले कम्युनिस्ट घोषणा पत्र जारी गरेका थिए, जसले दुनियाँमा वैचारिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, समाज परिवर्तनको क्षेत्रमा, चाहे डार्विनका सिद्धान्त हुन् अथवा मॉर्गनका सिद्धान्त हुन्, विभिन्न सिद्धान्तहरू, सामाजिक परिवर्तनका सन्दर्भमा आएका सिद्धान्तहरू, अथवा स्पार्टाकसको विद्रोह होस्, अथवा उहाँहरूको जन्मभन्दा अलिकति पछि चलेको फ्रान्सको लियोका मजदुरहरूको विद्रोह होस्, अथवा उहाँहरूले कम्युनिस्ट घोषणा पत्र जारी गर्नभन्दा अलिक अगाडिदेखि सुरु भएर त्यति बेरसम्म पनि चालु रहेको चार्टिस्ट मुभमेन्ट होस्, ती सबै आन्दोलनहरूको समष्टि, त्यो विचारहरूको समष्टि र अबको समय, त्यस उपरान्तको समयका लागि समयले गरेको माग, ती कुराहरूका लागि मार्क्स एंगेल्सको त्यो घोषणापत्र एउटा निचोडको रूपमा, एउटा मार्गदर्शनको रूपमा आएको थियो, जसले उथलपुथल ल्यायो कार्ल मार्क्सले। माओ सेतुङले कम्युनिस्ट पार्टी गठन गर्दा चीनमा कम्युनिस्ट पार्टी गठन गर्दा माओले 93 देखि 21, 7, 28 वर्ष, 27-28 वर्षको उमेरमा माओ सेतुङहरूले पार्टी स्थापना गरेका थिए, कम्युनिस्ट पार्टी, जसले 100 वर्ष बनायो, सफलताको 100 वर्ष र विश्व शक्तिको रूपमा आफूलाई उभ्यायो। हाम्रो देशमा पुष्पलालहरूले 22 वर्ष जतिको उमेरमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए, 21-22 को उमेरमा। युवाहरूले गर्न सक्छन्, युवाहरूले गर्न पर्छ। त्यसकारण म हाम्रा युवाहरूलाई आत्मविश्वासका साथ नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ थिंकिङ, त्यसका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट म सबै आज प्रवेश गर्ने साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। ठिक ठाउँमा आउनुभएको छ तपाईहरु। यस पार्टीका अरु कुनै गलत उद्देश्यहरू छैन। सत्ता, सरकार देश बनाउने एउटा इन्स्ट्रुमेन्ट हो। हामी त्यस इन्स्ट्रुमेन्टको रूपमा मात्रै प्रयोग गर्छौं। यो धन सम्पत्ति कमाउन खोज्ने, यो छोरी ज्वाइँ सपार्न खोज्ने, यो बुहारी सपार्न खोज्ने, छोरीका ज्वाइँका बुहारीका श्रीमतीलाई अगाडि सार्ने र अन्त्य सरकार चलाउने, बाहिर डिलिङ गर्ने,
यस्ता काममा यस पार्टीले दुरुपयोग गर्दैन, यस्ता उद्देश्यमा छैन। यो पार्टी देश बनाउने उद्देश्यमा छ। यो ठिक ठाउँमा तपाईँहरू आइपुग्नु भएको छ। म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूको कार्यकाल आगामी दिन महत्त्वपूर्ण हुन सकोस्, अझ सफलतामाथि सफलता थपिँदै अगाडि बढ्न सकोस्, तपाईँहरूले देशका लागि महान योगदान गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना छ। यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु। अझै कार्यक्रमहरू होला, नभए गायक महतको गीत हामीले सुन्नै बाँकी होला। अरू बाहिरको कार्यक्रम पनि छ भनेर सुनेको छु। भनेपछि आज रात यतै बिताउने होइन। जे होस्, यस कार्यक्रमको भव्य कार्यक्रमको आयोजनाका लागि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु र अतिथिको रूपमा आएर कार्यक्रमलाई अत्यन्त मनोरञ्जक बनाउने कलाकार साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईहरू सबैमा धेरै धेरै शुभकामना। मास्क प्रयोग गर्नुहोला, डिस्टेन्स मेन्टेन गर्नुहोला, कोरोनाबाट सतर्क रहनुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला, काममा सक्रिय रहनुहोला। धन्यवाद।